तपाईको आफ्नै क्रिएटिभ मिडिया। यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा। र आज पनि म सदा चाहिँ तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। र विशेष आजको भिडियोमा रहेको छ कि हामीले आफ्नो जीमेल आईडी को पासवर्डलाई कसरी चेन्ज गर्ने सहज रूपमा आज तपाईहरुले सिकेर जाँदै भई मोबाइल सँगसँगै तपाईहरुले डेस्कटप अर्थात् ल्यापटपमा पनि यो कुरोहरू गरेर हेर्न सक्नुहुन्छ। र म विशेष गरेर आज मेरो मोबाइल स्क्रिन सँगसँगै ल्यापटपको स्क्रिनमा तपाईहरुलाई यी कुरा दुवै यहाँबाट छर्लङ्ग बनाएर दिँदैछु। तपाईहरुले आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन नछुटाइकन हेर्दिनु होला, ताकि तपाईहरुले पनि आफ्नो जीमेलको पासवर्ड सहजै रूपमा सजिलो रूपमा मात्रै 2 मिनेटमा तपाईहरुले सिकेर जाँदै हुनुहुन्छ आज। र यदि तपाईहरु मेरो क्रिएटिभ मिडिया च्यानलको लागि पहिलो भिजिटरको रूपमा पाल्नु भएको छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्दिन नभुल्दिनु होला र सँगसँगै लाइक अनि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै आजको विशेष प्रकारको भिडियो म सुरु गर्न गइरहेको छु। हेरौँ आजको भिडियोलाई। तपाईले मेरो मोबाइल स्क्रिनलाई यहाँ देखिरहनु भएको छ अहिले, र म केही समयपछि कम्प्युटर स्क्रिनबाट पनि तपाईहरुलाई गराउने नै छु। र यसमा सबभन्दा अगाडि तपाईले यो क्रोम यहाँ देखिरहनु भएको छ, अर्थात् तपाईले चाहिँ अर्को युसी ब्राउजरबाट पनि तपाईले यो कुरो गर्न सक्नुहुन्छ यहाँबाट पनि, अर्थात् यसरी अर्को फायरबक्सबाट पनि। सो मैले यहाँ क्रोमबाटै मैले तपाईहरुलाई गरेर देखाउने प्रयास गरेको छु, जुन कि तपाईको जीमेलको कुनै पनि पासवर्डहरू यदि अनसिक्योर भएको अवस्थामा अर्थात् विक भएको अवस्थामा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। मैले जुन छ यो खोल्ने छ यसरी पेज, र तपाईले यहाँनेर जुन छ यो मेरो जुन नेमको एउटा जुन लोगो दिइरहेको छ, यसबाट मैले तपाईहरुलाई यो फर्स्टको केबियर प्रोडक्सन जुन छ यसमा यो जीमेल आईडी देखिरहनु भएको छ, यसलाई मैले यसको पासवर्ड मैले चेन्ज गर्न खोजिरहेको अवस्था छ। मैले यसलाई मैले क्लिक गरेँ। अब यसलाई मैले यहाँनिर म्यानेज योर गुगल एकाउन्टमा मैले क्लिक गरेँ, र क्लिक गरिसकेपछि तपाईहरुको यसरी खोल्ने छ यहाँनिर पेज जुन छ तपाईले यहाँ देखिरहनु भएको छ। र यसपछि तपाईले यहाँ जानुपर्ने हुन्छ पर्सनल इन्फर्मेसनमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले स्क्रोल डाउन गर्दै जाँदाको अवस्थामा तपाईले यहाँनिर तपाईले पासवर्ड डटेड यहाँ कुनै देखिँदैन, यसमा जुन पासवर्ड भन्ने छ यसमा एरो दिएको छ, यसमा क्लिक गर्नु होला तपाईले। र क्लिक गरिसकेपछि तपाईहरुको यस्तो खुल्ने छ, र यसको तपाईको पुरानो पासवर्ड तपाईले लाउनु पर्ने हुन्छ यहाँनिर। र मैले लाउँदैछु यहाँनिर, तपाईलाई फेरि म क्रमशः मैले पासवर्ड मैले यहाँनिर लाएँ यसरी, र मैले यसरी क्लिक गरेर ओके गरेँ, नेक्स्ट गरेँ। यो पासवर्डले उता खुलिरहेको छ, र खुलिसकेपछि अब यहाँ तपाईहरुले यहाँ देख्नुहुन्छ यहाँनिर न्यू पासवर्ड एन्ड कन्फर्म। तपाईले यहाँनिर जुन छ यहाँनिर न्यू पासवर्ड लाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर लगाइदिएँ यसरी, सेम जुन पासवर्ड मैले लगाएको छु त्यही पासवर्डलाई मैले मुनि पनि लाउनु हुन्छ। मैले देखाएँ पासवर्डलाई, तपाईलाई फेरि म चेन्ज गरिहाल्नेछु यसमा, र तपाईहरुलाई मैले देखाउँदा कुनै आपत्ति रहेन। र यसमा तपाईले सेम त्यही पासवर्डलाई तपाईले राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तो कि मैले यहाँनिर बान्थवा सपोज मैले 49 मैले यसरी गरेको छ, र मैले यो पासवर्डलाई यसरी मैले सेभ गरेँ यहाँनिर चेन्ज पासवर्ड भनेर मैले यसरी यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछि यो पासवर्ड चेन्ज हुँदैछ, सेभ पासवर्ड नेभर अर सेभ, यहाँनिर मैले सेभमा क्लिक गरेँ। यो मेरो पासवर्ड अहिले चेन्ज भइसकेको छ। र यसरी नै तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट सहजै रूपमा पासवर्ड जीमेलको पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरुले मेरो कम्प्युटर स्क्रिनलाई देखिरहनु भएको छ, र यसबाट तपाईहरुले यहाँ क्रोम ब्राउजरबाट गुगल क्रोमबाट तपाईले यहाँ पनि सहजै रूपमा अगाडि जान सक्नुहुनेछ यसरी क्लिक गरेर। त्यसपछि तपाईहरुले जुन मैले भने चाहिँ तपाईहरुले यहाँनिर यो अवस्थामा तपाईहरुले यहाँनिर माथि आफ्नो चाहिँ लोगो यहाँ पाउनुहुनेछ, जुन जीमेलबाट तपाईले लगइन गर्नुभएको छ त्यसमा यसरी पाउनुहुनेछ।
र यसमा तपाईहरुले फर्स्टमा तपाईहरुले यहाँ जानुपर्ने हुन्छ। यहाँनिर तपाईले म्यानेजमा गएर क्लिक गर्नुपर्ने हुन्छ। म्यानेज गोल एकाउन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ र यसमा तपाईले यो चाहिँ मेरो केबियर मिडिया भन्ने जुन छ लागिरहेको छ र यसमा तपाईले क्लिक गर्नुभयो भने फेरि मुनि कुनलाई मैले चेन्ज गर्ने भन्ने कुरो फेरि रह्यो। यसमा तपाईले आफ्नो पासवर्डलाई सहज रूपमा चेन्ज गर्न सक्नुहुनेछ। जस्तो मैले अहिले नै चेन्ज गरेको पासवर्डलाई भन्दा पनि मैले अर्कोलाई मैले चेन्ज गर्न गएको छु। जुन मैले एउटा कुसुम राई भनेर तपाईले देखिरहनु भएको छ। मैले यसैको पासवर्डलाई मैले चेन्ज गर्ने निर्णय निदो गर्दैछु यहाँनिर। यसमा तपाईहरुले यसरी खोलेको पाउनुहुनेछ यसमा। र यति खोलेपछि तपाईहरुले यहाँनिर होम भन्दा मुनि यो पर्सनल इन्फो भन्ने छ र सेक्युरिटी अन्य कुराहरू पनि छन्। विशेषतः हामीले पर्सनल इन्फोमा तपाईले यहाँ पनि क्लिक गर्नुपर्ने हुन्छ जस्तै मोबाइलमा। र तपाईले यहाँनिर यसरी देखिरहनु भएको छ यहाँनिर पासवर्ड भनेर दिएको छ। अहिले जस्तो मोबाइलमा देखिरहनु भएको त यसरी नै। र यहाँनिर प्रोसेसमा तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले यहाँनिर पनि आफ्नो पासवर्ड माग्नेछ र त्यही पासवर्डलाई तपाईले लाउनु पर्ने हुन्छ जुन पहिलेको पासवर्ड छ। त्यसपछि तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ र लगाइसकेपछि तपाईले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ आफ्नो पासवर्डलाई। जस्तो कि मैले यहाँनिर पनि अहिलेको चाहिँ मैले पासवर्डलाई मैले यहाँनिर राखिदिएँ र तपाईले पनि त्यसरी नै राख्न सक्नुहुन्छ। र मैले सेम जे माथि पासवर्ड आएको छ त्यसैलाई मैले फेरि यहाँनिर राख्ने हो र त्यसरी नै तपाईले पनि यहाँनिर फिल गर्नुपर्ने हुन्छ दुवैतिर। र यति दुवैमा पासवर्ड भइसकेपछि तपाईले यहाँनिर चेन्ज पासवर्डमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा गएर तपाईले यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आइसकेको छ चेन्ज पासवर्ड भनेर आइसकेको छ र यसको पासवर्ड पनि सहज रूपमा यसरी चेन्ज भइसकेको छ। मैले यहाँनिर सेभ भनेर भने तपाईले पनि आफ्नो कम्प्युटरबाट पनि सहज रूपमा तपाईहरुले पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ जसरी तपाईले मोबाइलमा गर्न सक्नुहुन्छ। आज दुवैको मोबाइल तथा कम्प्युटर तथा आफ्नो ल्यापटपबाट सहज रूपमा पासवर्ड चेन्ज गर्ने कुरोलाई तपाईले सिक्नुभयो भन्ने लाग्छ। आजको यो भिडियो तपाईहरुमा कस्तो रह्यो पूर्ण रूपमा तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सँगसँगै यस्तै खालका भिडियोहरू आगामी दिनमा पनि हेर्नका लागि मेरो क्रिएटिभ मिडिया च्यानललाई यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस्तै टेक्नोलोजी साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका भिडियोहरू म लिएर बारम्बार तपाईहरु माझ उपस्थित भइरहेको छु र आउँदो दिनहरुमा पनि म यस्तै नयाँ भिडियोहरू लिएर तपाईहरु माझ उपस्थिति हुने बाचाका साथ अहिलेलाई म तपाईहरु माझबाट ओझेल पर्छु। बाइ सी यू इन नेक्स्ट भिडियो।